अनुलोम विलोम प्राणायामलाई कसरी सही तरिकाबाट गर्न सकिन्छ र यसको गहिरो फाइदा के हो भन्ने कुरा बुझ्नु जरुरी छ। अनुलोम विलोम प्राणायाम गर्दा हामी भित्रको सम्पूर्ण इन्द्रियहरूलाई, नसा नाडीहरूलाई शुद्ध गराउने काम गर्छ र हामी भित्रको विकारहरूलाई हटाउने काम गर्छ, मनलाई एकाग्रता हुनको लागि सहयोग गर्छ, सबै हर्मोनहरूलाई ब्यालेन्स गर्नको लागि सहयोग गर्छ। यो एकदमै रामबाण अचूक प्राणायाममा गनिन्छ र यसलाई मिलाएर यदि गर्न जान्यौँ भने यसले साँच्चीकै हाम्रो जीवनमा परिवर्तन ल्याउनेछ र यो कसरी गर्ने त यसलाई बुझ्नु अत्याधिक जरुरी छ अभ्यासको साथसाथमा। त्यसैले अब तपाईहरूले मैले यहाँ जसरी गर्छु त्यसरी नै यसलाई अभ्यास गरौँ। यो अनुलोम विलोम प्राणायाम छ, यो सही टेक्निक गर्ने तरिका के हो, कसरी सही हुन्छ भन्ने कुरा अभ्यास गर्दै हामीले यसलाई जान्ने पर्ने हुन्छ र सबैले ढाड कम्मर सिधा गर्दै तयारी अवस्थामा बसेर यसलाई अभ्यास गर्नको लागि तयार हुनुहोला। मैले यहाँ अहिले सिकाउँदैछु। यसरी पहिला सुरुमा ढाड कम्मरलाई सिधा र यो हातलाई जुनसुकै मुद्रामा, ज्ञान मुद्रामा, वायु मुद्रामा, एउटा मुद्रामा फिक्स गर्ने र कुर्सीमा यसरी बस्न सक्नुहुन्छ। कुनै पनि एकदमै खुल्ला ठाउँमा गएर भैमा चकल्टी मारेर पनि बस्न सक्नुहुन्छ। तर यो स्पाइनको, ढाडको रेडको हड्डी सिधा हुनु जरुरी छ। र त्यस पश्चात हाम्रो यो औँलाको भाग चाहिँ यी दुई औँलाको प्रयोग हुन्छ। यसरी यो साइने औँला र यसरी बुढी औँलाको प्रयोग हुन्छ। यी दुईटा बिचको औँलालाई फोल्ड गरेर यी दुईटा औँलाको प्रयोग गर्नुपर्छ। र प्राणायाम गर्दा हामीले 5 तान्ने गर्छौँ र 5 रोक्ने गर्छौँ र 5 छोड्ने गर्छौँ। यानी कि सासलाई 5 गन्ने बेलासम्म 1 2 3 4 5 तान्यौँ, 5 फेरि गन्ने बेला फेरि रोक्ने सासलाई 1 2 3 4 5 फेरि श्वास छोड्ने 1 2 3 4 5 यस्तो तालमा हामीले गर्छौँ। सबैभन्दा पहिला यो हातको पोस्चरलाई यसरी मिलाएर सुरुमा दाहिने नाकको हातको यो बुढी औँलाले दाहिने नाकको प्वाललाई नै यसरी हलुकासँग धेरै प्रेस नहुने गरेर आरामदायक तरिकाले बन्द गर्नुपर्छ। र त्यस पश्चात मैले जसरी गर्छु त्यसरी नै कन्टिन्यू त्यहाँ बसेर यसको अभ्यास यसरी गर्न सकिन्छ। पहिला दाहिने नाकको प्वाललाई थुनेको छु र अब सास लिँदै 1 2 3 4 5 यसरी श्वास लिइसकेपछि अब होल्ड पुरा रोक्ने 1 2 3 4 5 अब छोड्ने, छोड्दा दाहिने नाकको प्वाल हुँदै छोड्ने यसरी 1 2 3 4 5 र अब फेरि श्वास तान्दा दाहिने नाकको प्वालद्वारै तान्ने यसरी 1 2 3 4 5 पुरा 5 पछि फेरि रोक्ने, रोक्दा 5 सम्म फेरि 1 2 3 4 5 छोड्ने बेलामा देब्रे नाकको प्वाललाई छोडेर श्वासलाई छोड्दै जाने 5 सम्म 1 2 3 4 5 अब फेरि त्यही नाकको प्वालद्वारा तान्ने 1 2 3 4 5 अब फेरि होल्ड गर्ने, रोक्ने 5 सम्म 1 2 3 4 5 अब फेरि दाहिने नाकको प्वालमा खुल्ला गर्दै श्वासलाई छोड्ने 5 सम्म 1 2 3 4 5 फेरि त्यही छोडेको बाटै तान्ने 1 2 3 4 5 अर्कोबाट तानिसकेपछि फेरि होल्ड गर्ने 1 2 3 4 5 छोड्ने बेलामा देब्रे नाकको प्वाल हुँदै 1 2 3 4 5 फेरि
सास तान्दै 1 2 3 4 5। सासलाई रोक्दै 1 2 3 4 5। श्वासलाई छोड्दै 1 2 3 4 5। श्वासलाई तान्दै 1 2 3 4 5। सासलाई रोक्दै 1 2 3 4 5। श्वासलाई छोड्दै 1 2 3 4 5। श्वासलाई तान्दै 1 2 3 4 5। श्वासलाई रोक्दै 1 2 3 4 5। श्वासलाई छोड्दै 1 2 3 4 5। फेरि श्वासलाई तान्दै 1 2 3 4 5। श्वासलाई रोक्दै 1 2 3 4 5। श्वासलाई छोड्दै 1 2 3 4 5। श्वासलाई तान्दै 1 2 3 4 5। श्वासलाई रोक्दै 1 2 3 4 5। श्वासलाई छोड्दै 1 2 3 4 5। श्वासलाई तान्दै 1 2 3 4 5। श्वासलाई रोक्दै 1 2 3 4 5। श्वासलाई छोड्दै 1 2 3 4 5। यसरी कन्टिन्यू हामीले कमसेकम 10 मिनेटसम्म मात्रै यो अभ्यास गऱ्यौँ भने मनलाई शान्त तुरुन्त बनाउँछ र टाउको दुख्ने समस्याहरू जति पनि छ त्यसलाई सबैभन्दा छिटो ठिक गराउनको लागि उपयोग हुने सबैभन्दा महाअस्त्र हो यो।